साथी कस्तो भएछ खाजा ल भन्नु त ट्याक्क एकदम बवाल भएछ 5 स्टार होटलमा खाएको भन्दा नि दामी भएको छ हैन होला हौ साँच्ची हो 5 स्टारमा यस्तो अर्ग्यानिक सब सागहरू यस्तो दामी दामी पाउँदैन तर पनि यस्तो दामी बनाएर दिएको छ तिमीले चाहिँ ल बवाल भएको छ खासमा मलाई तिमीले बनाएर दिएको हो नि त अब म नि फ्यान भयो क्या त्यस्तो मिठो लाग्यो त्यस्तो होइन त्यो खाना चाहिँ मलाई मिठो लाग्यो अब मेरो घरमा है हामी 3 पटक होइन यस्तो खाएको 3 पटक हो हामी एकदम मिठो लाग्यो मलाई चाहिँ साथीले बनाएको चाहिँ उसले फर्स्ट टाइम बनाएको तर पनि एकदम बवाल बनाएको छ ल मलाई एकदम मिठो लाग्यो छैन ल यस्तो छ ल साथी म नि खान्छु है अब ल ल सबैजनालाई भरे भेटौँला अब